You are watching favorite YouTube channel, New Creation Right Santos. Hi everyone, this is Santos. सबैजना नमस्कार. न्यू क्रिएसन राई सन्तोष च्यानलमा हजुर सबैलाई हार्दिक स्वागत छ मेरो. म जति हार्भेस्टिङ गर्छु, म हार्भेस्टिङ गरिसकेपछि त्यसको निचोरेको चाहिँ चाकाहरूको कुटहरूको चाहिँ यसरी चाहिँ म जहिले पनि यसरी चाहिँ एक ठाउँमा कलेक्सन गरेर यसमा अलिअलि पानी लगाइदिएर यसरी चाहिँ म चाहिँ मौरीहरूलाई चाहिँ फिडिङ गर्ने गर्छु. यसले व्यर्थमै फ्याक्नुभन्दा यो कार्य गऱ्यौँ भने बिचरा मौरीहरूले खानु पाउँछ. अहिले आएको छैन मौरी त्यति. अलिक पछि एकछिनमा फेरि यसको बास्ना चाहिँ टाढो टाढो जान्छ अनि आउँछ. हेर्नुहोस् एउटा चाहिँ घुमिरहेछ. छिटो यिनीहरूले चाहिँ बास्नाहरू पत्ता लाउँछ र हामीले चाहिँ यसरी फ्याक्नु हुँदैन. व्यर्थमा हामीले चाहिँ वेस्ट गर्नुभन्दा यसरी चाहिँ हामीले पानीमा घोलेर यसरी चाहिँ राखिदियौँ भने यिनीहरूको आहारा हुन्छ. एउटा चाहिँ खाने बाँच्ने आधार यिनीहरूको राम्रो भोजन हुन्छ यिनीहरूको लागि. र अहिलेको चाहिँ अब रेनी सिजन पनि हुन्छ. रेनी सिजनमा चाहिँ एकदम अभाव हुन्छ, खानेकुरो केही पाउँदैन. यसरी गऱ्यो भने एकदमै राम्रो हो. हेर्नुहोस् यसरी हामीले फ्याक्नुभन्दा यो कार्य गर्नुहोस् तपाईँहरू पनि. यो निचोरेको हुन्छ यो त्यो जुन हाम्रो चाकाहरू, त्योभित्र मह थुप्रो हुन्छ, गुलियोहरू निकै कलेक्सन भएको हुन्छ, कुटहरू हुन्छ त्योभित्र होइन. त्यसरी यिनीहरूले खान्छ, खाएर आफ्नो चाहिँ जीविका पार्जन गर्छ. यो पनि एउटा राम्रो वे हो भनौँ न. एउटा राम्रो चाहिँ एउटा चाहिँ वेस्टेज गर्नुभन्दा यिनीहरूले फिडिङ गरेर मौरीहरूलाई हामीले चाहिँ सदुपयोग गर्नु राम्रो कुरो हो यो पनि. र गाइज हेर्नुहोस् निकै मौरीहरू आउँदैछ यहाँ. अब यिनीहरूले पनि कम्युनिकेसन गर्छ. खानेकुरा आएर यहाँ छ है भनेपछि यिनीहरूले पनि गएर चाहिँ कम्युनिकेसन गर्छ र बिस्तारै यसरी चाहिँ सबै बिस्तारै बिस्तारै भेला हुन्छ. यहाँ निकै आउँछ खानको लागि गाइज हेर्नुहोस्. र गाइज अहिले हेर्नुहोस् मौरी चाहिँ आएको छ सबै डुटको भनौँ न. मैले जति मौरी पालेको छु होइन पुरा आएको छ. योभन्दा अगाडि अलिक कम्ती थियो. अझै पनि आएर चाहिँ यिनीहरूले चाहिँ भोजनहरू चाहिँ ग्रहण गर्ने गर्छ. हेर्नुहोस् पहिलाभन्दा निकै यिनीहरूले रस चुसिसक्यो भएको सबै. र जति छ यिनीहरूले पोलेन सोलेनको सबै चुस्छ यिनीहरूले. सबै पछि यिनीहरूले चाहिँ पुरै खकुरो बनाउँछ. एकदमै कुसियन जस्तै सुक्खा भनौँ न होइन, त्यस्तो बनाउँछ. हेर्नुहोस् र हामीले चाहिँ मौरीलाई फिडिङ गर्नुपर्छ यसरी. वेस्टेज हुनु दिनुभन्दा त्यो निचोरेको चाका फ्याक्नुभन्दा हुन त त्यो कुट भएको चाहिँ खाँदा हुन्छ, एक खालको चाहिँ मिठै हुन्छ. त्यही पनि त्योभन्दा अझै मलाई चाहिँ मौरीलाई फिडिङ गर्नै चाहिँ ठिक लाग्छ. र हाम्रो घरमा खाने कोही पनि छैन त्यस्तो. म बाहेक त्यस्तो खाँदैनन् र बच्चा पनि खाइँदैन भनौँ न. र काटेको बच्चाहरू म अर्को घरमा लगाइन्छु. आखिरी खासै प्रभाव पार्दैन. त्यसलाई पनि चाँजोबाजो मिलाएर हाल्नुपर्छ. अर्को घरमा बच्चाहरू चाहिँ प्रडक्ट हुन्छ र जनसङ्ख्या वृद्धि हुन्छ. त्यो घरलाई पनि टेवा मिल्छ, अरू थप सङ्ख्याहरू वृद्धि हुन्छ. त्यसले गर्दाखेरि ओके गाइज हेर्नुहोस् यसरी चाहिँ फिडिङ गरिरहेको छु मैले. खाइरहेको अवस्था हेर्नुहोस्. यसरी चाहिँ मजाले खान्छ हेर्नुहोस् मुनि मुनि. लास्टमा हामीले चाहिँ यसलाई चाहिँ कोटाइ पनि दिनुपर्छ हामीले गाइज. तल तल मुनि चाहिँ तल मुनि मुनि चाहिँ रसहरू हुन्छ अझै. हेर्नुहोस् यिनीहरू कोटाइदिनुपर्छ हामीले यसरी. र कोटाएपछि हेर्नुहोस् तल मुनिको पनि खान्छ अझ मजाले. हेर्नुहोस् हेर्नुहोस् है गाई यसरी कोटाइदिने. हेर्नुहोस् कोटाइनुपर्छ मुनि मुनिको अझ मजाले खान्छ चुसेर. यसरी चाहिँ खाइरहेको छ. र यो मोटो मोटो छ गाइज हेर्नुहोस्. यसलाई अझै हामीले यसरी हेर्नुहोस् यो सब रस हो यो. हेर्नुहोस् यो पनि टुक्रा टुक्रा बनाइदिनुपर्छ. हेर्नुहोस् पुरै छ यो. हेर्नुहोस् च्याप छ नि. हेर्नुहोस् यो सबै रस हो यो. हेर्नुहोस् गाइज. दर्शकबिनहरू यसरी हामीले चाहिँ किन वेस्टेज फ्याक्ने होइन. मौरीले खुवाउने नि. मौरीले उत्पादन गरेको चिज हो, मौरीले खुवाउने. यसरी यो बेटर हो.
धेरै मौरी पालाकोले यसै गर्नुहुन्छ होला कतिले होइन, कतिले गर्नुहुन्न भने यसो गर्नुहोस्, त्यत्तिकै फ्याँकिदिनुभन्दा हल्का तातो पानी लगाउने, त्यसपछि तातो पानी लगाएपछि मजाले पग्लिन्छ क्या मजाले पग्लिन्छ, त्यसपछि यही फिडिङ गर्नु हेर्नुहोस्। र गाइज मैले यो ठाउँदेखि चाहिँ यता मैले सारिदिएको छु, त्यहाँ मैले वालमाथि राखिदिएको छु, किनभने यहाँको सेन्टले गर्दाखेरि अथवा मौरीलाई त चारो फिडिङ गर्ने क्रममा राखिदिएको थिएँ। यहाँ मेरो घरमा आएर अरू चाहिँ फेरि हेर्नुहोस् न, अरू चाहिँ अब मौरीहरूले एट्याक गरेको जस्तो छ। यहाँ यो भित्र चाहिँ हेर्नुहोस् एकदमै पोको परिरहेछ, यसरी चाहिँ एट्याक गर्ने कार्य चाहिँ सुरु भएको छ। भनौँ न यिनीहरूले अब यिनीहरूको चाहिँ कस्तो हुन्छ भने एकदमै लुट लडाइँ भन्छ नि, चोरेर खाने, अर्काको घरभित्र पसेर महहरू, त्यसरी पनि त्यो पनि खालको प्रक्रिया गर्छ यिनीहरूले, त्यो खालको पनि काम गर्छ यिनीहरूले। त्यसले गर्दाखेरि यहाँ अलिकति लुट लडाइँ होला जस्तो छ, त्यसले गर्दाखेरि वरिपरि घुमिरहेछ हेर्नुहोस्, यसरी घुमिरहेछ वरिपरि मौरीहरू हेर्नुहोस्, यसरी हेर्नु पछाडि घुमिरहेछ, सबैतिर घुमिरहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ उता सारिदिएको है गाइस, हेर्नुहोस् यिनीहरूले चाहिँ पुरा हेर्नुहोस् बाहिरबाट उडिरहेछ, त्यो भित्र पसौँ कि नबसौँ गरिरहेछ, त्यही भित्र हेर्नुहोस् हेर्नुहोस्, त्यसमा चाहिँ लुट लडाइँ यिनीहरू पोको परेर डल्लो परिरहेछ हेर्नुहोस् गाइस। यिनीहरूले चाहिँ त्यस्तो भएपछि भित्रको मौरी सबै आउँछ र दुलो वरिपरि पोको भएर बस्छ, त्यो भनेको सेक्युरिटी दिएको यिनीहरूले हेर्नुहोस्, यस्तो पनि कार्य भइरहेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि मैले पर सारिदिएको ओके गाइज। र गाइज यहाँ पिकासे मौरी भन्छ नि, युरोपियन मौरी, त्यो पनि यहाँ आइरहेको छ। सायद त नजिक कसैले पालेको छ अथवा यो चाहिँ रसको खोजीमा हो भौतारित गरेको हुन्छ, उड्दै गरेको हुन्छ, र यहाँ चाहिँ यसको चाहिँ पर्फ्युम सेडले गर्दाखेरि यहाँ चाहिँ आएको हुनसक्छ, त्यो चाहिँ हो, त्यो पनि हुनसक्छ। ओके गाइज यहाँ हेर्नुहोस्, यहाँ प्रवेश गरी आइरहेछ यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ खानको लागि आइरहेछ पिकासे मौरीहरू पनि यहाँ हेर्नुहोस्। र पिकासे मौरीलाई चाहिँ यिनीहरूले पटक्कै मन पर्दैन। अब यहाँ विभिन्न घारको यहाँ मौरी मिश्रण भएर यहाँ रस चुसिरहेको छ, तर पिकासे मौरी चाहिँ आएर यसरी बसेको छ, त्यसलाई यिनीहरूले एट्याक गरिरहेको छ। यो आफ्नो होलमा भनौँ न यो आफ्नो ग्याङमा सामेल हुन दिइरहेको छैन, त्यस्तो अवस्था पनि मैले भेटेको छु गाइज। यहाँ हेर्नुहोस् अघि पुरा वार गरिरहेको थियो, युद्ध गरिरहेको थियो, यिनीहरू चाहिँ एक आपसमा टोकाटोक गर्छ साथी एकछिन, त्यसपछि खासै गर्दैन। यहाँनिर देखिरहनु भएको छ होइन, टोकिरहेको अवस्था एकले अर्कोलाई यसरी बाजिरहेको अवस्था छ हेर्नुहोस्, यसरी खेदाइरहेको अवस्था हेर्नुहोस्। र पिकासे मौरीलाई चाहिँ पटक्कै यिनीहरूले लाइक गर्दैन, मन पर्दैन, सायद गन्ध नै अल्टर यिनीहरूको आउँछ होला सायद, त्यही भएर यिनीहरूले गन्ध आफ्नो गन्धबाट एकदम चिन्ने हो क्या साथीमा पनि। जस्तो रानीको गन्ध बेग्लै हुन्छ, गन्ध एक आपसमा मिल्दैन, र जुन रानीसँगको गन्ध र चाहिँ मौरी बिचको गन्ध चाहिँ एक आपसमा चाहिँ मिलिएको हुन्छ, र त्यो गन्धलाई चाहिँ त्यो गन्ध एक भएकोले गर्दाखेरि टोकाटोक गर्दैन। र अर्को घरको चाहिँ यसरी चाहिँ फेरि हामीले मिश्रण गरिदिने हो भने, मिसाइदिने हो भने त्यो गन्धले गर्दाखेरि चिन्छ र टोकाटोक गर्छ यिनीहरू। किनभने मौरी अब सेम एक्ज्याक्ट एउटै हुन्छ होइन, अब केही फरक हुँदैन यिनीहरूको, अब खासै केही डिफ्रेन्स एउटै केही हुँदैन, अलिकति साइजमा होला ठुलो सानो त्यो चाहिँ होला, तर नर्मली हामीले हेर्दाखेरि एउटै छ साइज। र पनि यिनीहरूले यसरी चाहिँ रानीको गन्धबाट चाहिँ एक आपसमा छुट्याउने हो, एउटा घरदेखि अर्को, र गन्ध चाहिँ रानीको चाहिँ सेन्टहरू चाहिँ अलग हुने भएको कारणले गर्दाखेरि गाइज यस्तो हुन्छ। र ओके गाइज यो मेरो सोचलाई कस्तो लाग्यो हजुरहरूलाई, यसरी फ्याँक्नुभन्दा यसरी मौरीलाई फिडिङ गर्नु भन्ने यो सिद्धान्त मेरो जुन चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला, र नोटिफिकेसन बेल दबाइसकेपछि अल आउँछ, त्यो अललाई पनि हामीले दबाउनुपर्छ, नत्र भने सब्सक्राइब गरेको अर्थ हुँदैन भन्दै मेरो यो सानो कार्यलाई चाहिँ म आज यहीँ थाँदिरहन चाहन्छु। फेरि आउने दिनमा यस्तै किसिमको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने जमर्काको साथ न्यू क्रिएसन राई सन्तोष च्यानलबाट म बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस् भन्दै ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.